नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर खड्ग केसी। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागका प्रमुख हुनुहुन्छ। हाम्रो देशका प्रधानमन्त्री भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। ठुलो दलबलसहित भारत भ्रमणमा जाने नेपालका कुनै पनि नयाँ प्रधानमन्त्रीको यो निरन्तरता हो, अर्थात् परम्परा नै बसेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा गएर के गर्नुहोला? जनजिज्ञासा निरन्तर बढ्दो छ। हामी धेरै गुमाउने गरेका कारण पनि, विगतले त्यस्तो देखाएका कारण पनि आशंकाको दृष्टिकोणले हेरिन्छ। यसै मेसोमा संसार कता कता युद्धतर्फ लपेटिन्छ कि क्या हो भन्ने त्रासमय त्यस्तो वातावरण पनि बनेको छ। उत्तर कोरिया र अमेरिका बीचको तनाव, छिमेकी हाम्रा दुई शक्ति सम्पन्न देश चीन र भारत बीचको तनाव, अनि यसमा नेपालले निर्वाह गर्नुपर्ने भूमिका, यी तमाम मुद्दाहरू छन्। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभाग प्रमुख पछिल्लो विकास भएको घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ, विश्लेषणात्मक म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले आज प्रारम्भ गर्दा यहाँसँग प्रधानमन्त्री शेरबहादुर देउबा भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। कतिपय मानिसको बुझाइमा यो भारत भ्रमणको मौसम ठिक समय थिएन, यसकारण कि उत्तर र दक्षिण बीचको तनाव छ, कहीँ नेपाल फस्ने हो कि भन्ने एकाले एउटा पनि यो दृष्टिकोण राख्दा रहेछन्। अब यो विषय तपाईँले चर्चा गरि नै हाल्नुहुनेछ, तर मेरो प्रश्न चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण, हाम्रो अपेक्षा, यो भ्रमणबाट हामीले के अपेक्षा गर्ने नेपाली जनता र नेपाल राष्ट्रका सवालमा एउटा राष्ट्रिय भावनाको दृष्टिकोण राख्दा मैले यहीँबाट प्रारम्भ गरेँ। के अपेक्षा गर्ने यो भ्रमणबाट? धन्यवाद। खास गरी अघिल्लो यहाँले जुन हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको अपेक्षाको कुरा, मलाई लाग्छ यो परम्पराको निरन्तरताभन्दा अरू धेरै अपेक्षा चाहिँ हामीले गर्नु पनि हुँदैन र सायद मान्छेहरूले गरेका पनि छैन जस्तो लाग्छ मलाई। यसमा खालि एउटा चिन्ता चाहिँ यसअघि थुप्रै प्रधानमन्त्रीहरू र यसअघिको यसअघिको प्रधानमन्त्रीले भारत भ्रमण सकेपछि जुन एउटा 25 बुँदे एउटा चाहिँ जोइन्ट स्टेटमेन्ट भन्छ नि, संयुक्त वक्तव्य आयो, त्यो वक्तव्यमा थुप्रै नेपाली राष्ट्रिय स्वार्थलाई चाहिँ आघात पुग्ने खालका बुँदाहरू देखा परे। त्यसकारण हाम्रा प्रधानमन्त्रीहरू चाहिँ अलि बढी नै लिबरल, धेरै नै उदार हुने एउटा बलियो उदाहरण त्यो चाहिँ देखिएको थियो। त्यसकारण चिन्ता चाहिँ अलि बढी, अपेक्षाभन्दा चिन्ता बढी छ भन्ने लाग्छ मलाई। चिन्ता यस मानेमा कि गुमाउने कुरामा, हतारमा, सफल भ्रमणको नाममा कहीँ केही मिसिङ हुन्छ कि, हाम्रो नेसनल इन्ट्रेस्टमा, राष्ट्रिय स्वार्थमा कम्प्रोमाइज हुने खालका केही बुँदाहरू पर्छन् कि भन्ने कुरामा चाहिँ बढी अब चिन्ता। जहाँसम्म समय उपयुक्त थियो थिएन भन्ने बारेमा चाहिँ अब मलाई लाग्छ हतारमा हिजो संविधान संशोधनको प्रस्ताव पनि अब हिजो संसदमा टेबल गरियो, त्यो मतदान पनि भएको छ। एउटा महत्त्वपूर्ण होमवर्क सकेर हाम्रो प्रधानमन्त्री दिल्ली जानु भएको हुनाले अब इन्टरनेसनल, अब अन्तर्राष्ट्रिय परिदृश्यमा उत्तर र चाहिँ दक्षिण अथवा चीन र भारतको बिचमा एउटा गम्भीर एउटा युद्धको नजिकै पुगेको अवस्था हामीले देखिरहेको छौँ। यो अवस्थामा चाहिँ जान हुनु उपयुक्त समय होइन भन्ने एउटा धारणा छ। के कुरामा चाहिँ ख्याल गर्ने हाम्रा परराष्ट्र सरोकार राख्ने मानिसहरूले, परराष्ट्र मन्त्रालयका सम्बन्धित मानिसहरूले कुन चिजमा ख्याल गर्नुपर्छ? किनभने शङ्का बारम्बार गर्छन् नेपालीले, नेपालको प्रधानमन्त्री त्यहाँ जाँदा कुन चिज खुस्कार आउँछ है? अब अहिले वास्तवमा धेरै ठुलो महत्त्वपूर्ण एजेन्डा प्रधानमन्त्रीको भ्रमणमा छन् जस्तो लाग्दैन। अब आधिकारिकहरू पनि प्रधानमन्त्रीले नै भनिरहनु भएको छ, सरकारका अरू उच्चपदस्थ व्यक्तित्वहरू, अब परराष्ट्र मन्त्रालयसँग सम्बद्ध व्यक्तिहरूले पनि भनिरहनु भएको छ कि यो एउटा सद्भावना भ्रमण हो र केही पुराना सम्झौता कार्यान्वयनको पक्षमा कुरा गरिने छ भनिएको हुनाले धेरै ठुलो यसले चाहिँ यो प्रधानमन्त्रीको भ्रमणले वाहपोह हुन्छ, हामीलाई धेरै फाइदा हुन्छ भन्ने चाहिँ त्यो कुनै एजेन्डा नै नभए हुनाले अपेक्षा गर्ने विषय भएन।
ख्याल गर्नुपर्ने कुरा भनेको यसअघि नै यहाँलाई मैले निवेदन गरेँ, वास्तवमा 1950 को सन्धिलाई चाहिँ कसरी अपडेट गर्ने भन्ने बारेमा गएको 1.5 वर्षदेखि प्रबुद्ध समूहले काम गरिरहेछ। हालसालै पनि एउटा उहाँहरूले अन्तर्क्रिया गर्नुभएको थियो। त्यो प्रबुद्ध समूह 2-3 पटक 4 पटक चाहिँ भारतीय काउन्टर पार्टसँग बसिसकेको छ। त्यसकारण त्यो प्रबुद्ध समूहसँग हामीले मिडियामा पढे अनुसार चाहिँ पूर्व प्रधानमन्त्रीहरू र केही दलका मान्छेहरूसँग कुरा गरियो भनिएको छ। सम्भवतः प्रबुद्ध समूहसँग कुरा गरिएको होला, अब उहाँहरूको कुरा हामीले मिडियामा पढ्न पाएनौँ। तर त्यो समूहले खास केही निष्कर्ष निकालेको भए हामी त एउटा सामान्य नेपाली लेम्यानले पनि त्यो 1950 को ट्रिटीको फलानो धारा चाहिँ नेपालको राष्ट्रिय स्वार्थ अथवा सार्वजनिक सत्ता र स्वतन्त्रतामा अलिकति आँच पुर्याउने खालको छ, त्यसलाई अपडेट गरिनुपर्छ, फेर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने आवाज उठिरहेको कुरा प्रबुद्ध समूहले त अझै गम्भीरतापूर्वक निष्कर्ष निकालेको होला। त्यसलाई अलिकति प्रधानमन्त्रीले त्यहाँ गम्भीरतापूर्वक राखिदिनु पर्छ भन्ने हो मेरो विचारमा। अर्को चाहिँ ख्याल गर्नु भन्दा पनि आफ्नो एजेन्डा राख्ने क्रममा अर्को चाहिँ यत्रो बाढी आइरहेको छ। नेपाल र भारतको बिचमा जति पनि वाटर इस्युज सेयरिङका चाहिँ सन्धि सम्झौताहरू आजसम्म भए, कोशी गण्डकदेखि लिएर त्यो बेलामा चाहिँ हामी चुकेको कुरा यो यसअघि थुप्रै बहसमा आइरहेकै विषय हो। त्यसकारण त्यो बाढहरू गर्दा, सन्धि सम्झौता गर्दा नेपालले जति नेपालले चाहिँ एउटा इन्टरनेसनल ल अनुसार हामीले चाहिँ पाउनुपर्ने एउटा राइट थियो अथवा त्यो खालको इम्ब्याङ्कमेन्ट अथवा बाँधहरू बनाइनु पर्थ्यो, त्यो नबनाइएको कारणले गर्दा आज हामी त्यसबाट चाहिँ हामी जुन अप्ठ्यारो महसुस गरिरहेछौँ, बेहोरिरहेछौँ, त्यो बारेमा पनि गम्भीरतापूर्वक कुरा उठाउनुपर्छ भन्ने यो महत्त्वपूर्ण कुरा। अब तत्काल यहाँले अघि प्रसङ्ग उठाए जस्तो जुन रिजनल र इन्टरनेसनल एउटा कम्प्लिकेटेड सिचुएसन छ नि, जुन जस्तो कि चीन र भारतको बिचकै दोक्लमको चाहिँ जुन अहिले 1-2 महिनादेखि जुन विवाद एकदमै गम्भीरतापूर्वक अगाडि बढिरहेको विषय छ, यो विषयमा चाहिँ हामीले केही दिन अगाडि हाम्रो परराष्ट्र मन्त्रीले एउटा पत्रकार सम्मेलन गरेरै हाम्रो मुलुकको अवधारणा ल्याउनु भएको छ। तर अब त्यो अवधारणालाई भारतीय विद्वानहरूले अब मित्रहरूले चाहिँ यो अलिक प्रो चाइनिज भयो कि भनेर पनि भन्ने गरेको सुनिन्छ, पढिएको छ। त्यसकारण हाम्रो प्रधानमन्त्रीले स्पष्टताका साथ 1962 को युद्ध, 65 को युद्धमा नेपाल त्यो बेला एउटा कोल्ड वारको बेलामा चाहिँ एउटा अथोरिटेरियन राज्य प्रणालीबाट गुज्रेको अवस्थामा समेत एउटा अप्ठ्यारोमा पनि थियो नेपाल। प्रजातन्त्रलाई चाहिँ एउटा कु गरेर आएको शासन सत्तालाई अलिकति प्रजातान्त्रिक भनिने भारतबाट त्यति धेरै सहयोग नभएको परिवेशमा समेत उसले चाहिँ नेपालको स्वतन्त्रता र सार्वभौमता जोगाउनलाई न्युट्रलै तटस्थै बस्नुपर्छ भनेर दुईटै युद्धमा त्यो तटस्थता देखाउन सकेको थियो भने अहिले चाहिँ कुनै हिसाबमा पनि त्यो कुरा चाहिँ तटस्थतालाई चाहिँ प्रधानमन्त्रीले कहीँ कतैबाट कुनै एउटा सेन्टेन्स फुल स्टपमा कहीँ कतै प्रकट भयो, चुक्यो भने त्यो चाहिँ नेपालको लागि सबभन्दा ठुलो एउटा गम्भीर गल्ती हुने सम्भावना देखिन्छ। त्यसकारण त्यो कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। जो बाइलेटरल द्विपक्षीय भारत चीनको सम्बन्धको बारेमा यो एकदमै ख्याल गर्नुपर्ने सबभन्दा चनाखो हुनुपर्ने विषयहरू। त्यो बाहेक चाहिँ यहाँलाई मैले जुन भने हामीले संविधानलाई भारतले यसअघिको प्रधानमन्त्री अब पुष्पकमल दाहालजी जाँदाखेरि धेरै कुरा त उहाँले बेसरी कृतज्ञता ज्ञापन गर्नुभयो प्रेस संयुक्त वक्तव्य मार्फत 11 र 15 25 बुँदामा, जति नेपालको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको परराष्ट्र नीतिलाई गाइड गर्ने ढङ्गका खालका त्यहाँ वाक्यहरू पढे। उहाँले यस्तो कृतज्ञता, अब अर्को एकदमै तल्लो शब्द प्रयोग नगरौँ, कृतज्ञतै भनौँ, तर त्यो लेभलको कृतज्ञता अब जाहेर गरिरहनु जरुरी यसपालि छैन भन्ने आम नेपालीको बुझाइ भएको हुनाले त्यो कुरामा चाहिँ अलिकति गम्भीरतापूर्वक इन्टरनेसनल इस्युजहरूमा, बाइलेटरल इस्युजहरूमा हामीले चाहिँ हाम्रो स्ट्यान्ड पोइन्ट चाहिँ एकदमै ख्याल गरेर प्रकट गर्नुपर्छ यो भ्रमणमा। होइन भने हाम्रो भू राजनीतिक अवस्था जसरी हामी बसिरहेका छौँ, यस्तो यो अवस्थामा जसरी हामीले त्यो एउटा परिचय कायम गरेर बसिरहेछौँ, त्यो परिचय चाहिँ गुम्यो भने अलिक गाह्रो हुनसक्छ नेपाललाई। त्यसकारण यो एकदमै ख्याल गर्नुपर्ने विषय चाहिँ त्यो हुने लाग्छ मलाई। नेपाल र भारत बिचको
यो कहीँ न कहीँ लामो समयदेखि रहेको समस्याहरू छ नि द्विपक्षीय सम्बन्धका बारेमा हामी हेपिएको कुरा गर्छौँ। हामी उताका मानिसहरू नेपालबाट आएका बगेका नदीहरूले हाम्रो डुबान भयो, उनीहरूको पनि आफ्नो खाले कुरा छ। त यस्तो अवस्थामा प्रधानमन्त्री जुन कमजोर धरातलमा उभिनु भएको छ नि, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यस्तो कमजोर धरातलमा उभिएको यो राजनीतिक सिस्टम भन्छु म, पोलिटिकल सिस्टम, त्यस्तो अगुवा गर्ने मानिसले त्यो हिम्मतका साथ, हुतीका साथ यो विषय उठाउन सक्नु होला 1950 देखि लिएर। किनभने जुन तपाईँले भन्नुभयो यो पनि अलिकति यसबाट पार्दैन। यो कुरा चाहिँ व्यक्तित्वमा भर पर्ने कुरा पनि हो। यहाँले जसरी प्रस्तुत गर्नुभयो, मलाई लाग्छ अब बिपी कोइरालाले 60s मा जब चाहिँ नेपालमा कु नहुँदै बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरि नै पनि कैयौँ जवाफ चाहिँ भारतीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री नेहरूले प्रस्तुत गरेको चाहिँ संसदमा बोलेको कुरालाई उहाँले तुरुन्तै रिट्रोट उठे जवाफ फर्काएर त्यो चाहिँ नेपालको इन्डिपेन्डेन्स सोभरेन स्ट्यान्डलाई चाहिँ एकदमै स्ट्रङली एसर्ट गर्नुभएको थियो। अब त्यस मामलामा चाहिँ केपी ओलीले भने यहाँलाई चाहिँ यो यो हालसालैकै घटना, 1.5 वर्षकै घटनामा उहाँले पनि नाकाबन्दी नहटाएसम्म इन्डिया जान्न भन्नुभएको थियो त। हि मेन्टेन हिज स्ट्यान्ड पोइन्ट। नाकाबन्दी लगाइरहने अनि त्यहाँ बोलाएर चाहिँ रातो कार्पेट ओछाएर के अर्थ थियो? त्यसपछि संयुक्त वक्तव्य पनि त आएन नि त। उहाँले त संयुक्त वक्तव्यमा कन्टेनमा जब त्यतिखेर भारतले चाहिँ अब युरोपियन युनियनदेखि लिएर डेभिड क्यामरुनसँग सँगै बसेर चाहिँ नेपालको चाहिँ संविधान समावेशी छैन भन्ने संयुक्त वक्तव्य गर्न पहल गर्यो, सही गर्यो। नेपाललाई इन्टरनेसनल्ली चाहिँ नेपालको कन्स्टिट्युसन बिल्डिङ प्रोसेस रङ हो भनेर चाहिँ भारतले लबी गरिरहेको बेलामा त्यो वक्तव्यमा पार्ने प्रबल सम्भावना थियो। हाम्रो परराष्ट्र मन्त्रालयका राम्रा ड्राफ्टहरूले मात्रै गर्ने कुरा होइन, यो पोलिटिकल लिडरसिपकै कुरा हो यो। त्यसकारण त्यो वक्तव्य आउनुभन्दा नआएकै ठिक छ। हामी कहाँ धेरै कुरा चल्यो, भ्रमण सफल रहेन किनभने संयुक्त वक्तव्य नराम्रो आउनुभन्दा नआउनु बेस। त्यसपछिको प्रधानमन्त्रीले वक्तव्य त ल्याउनु भयो, तर 1950 मा मोहन शमशेरले गरेको गल्ती भन्दा नै अझ गम्भीर गल्ती खालको वक्तव्य उहाँले ल्याउनु भयो। त्यसकारण इट डिपेन्ड्स अन लिडरसिप। हाम्रो प्रधानमन्त्री अहिले के कमजोर जगमा उभिनु भएको हो? हिजो मात्रै उहाँ संसदमा उहाँ चाहिँ 2/3 बहुमत, नर्मल्ली एउटा एथिकल्ली चाहिँ उहाँले चाहिँ भोट अफ कन्फिडेन्स त होइन, तर उहाँले टेबल गरेको विधेयक त फेल भएको छ। अनि अर्को कुरा चाहिँ जसरी चाहिँ एउटा पोलिटिकल इक्वेसन छ होइन उहाँहरूको एकदम फरक खालको आइडियोलोजिकल ग्राउन्डमा, त्यो हिसाबले चाहिँ सडन कुराहरूमा, तर लेजिटिमेसी वैधता त छ नि प्रधानमन्त्रीलाई त्यो हिसाबले। त्यस कारणले बिपी कोइरालाको कुरा यहाँलाई मैले बताएँ, त्यो बेला उहाँलाई पनि त्यो कुरा नेहरूसँग टक्कर लिनलाई, पछि नै इन्दिरा गान्धीसँग टक्कर लिनलाई पनि त उहाँलाई अप्ठ्यारो थियो होला। तर इट डिपेन्ड्स अन लिडरसिप। केपी ओलीले त्यो बेला चाहिँ नाकाबन्दी लगाइरहेको भारत देशमा जनतालाई कति अप्ठ्यारो परिरहेछ, त्यहाँ गएर सहज गर्थ्यो हुन्थ्यो भन्ने मानसिकता पनि त थियो नि प्रशस्तै। त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ नाकाबन्दी नहटाएसम्म जाँदैन भन्नुभयो र संयुक्त वक्तव्यमा भारतको इन्ट्रेस्टलाई प्रतिबिम्बित हुने खालको, प्रिभेल गर्ने खालका बुदाहरू पर्नुभन्दा नभएकै ठिक भनेर त्यसलाई पनि उहाँले चाहिँ उ गरिदिनु भयो। त्यस कारण अब त्यो कुरा चाहिँ लिडरसिपमा डिपेन्ड गर्छ। र मलाई लाग्छ शेरबहादुर देउवाले यदि उहाँले साँच्चीकै क्रेडेन्सियल हुन्छ नि लिडरसिपको, देउवाको प्रधानमन्त्रीको काल त धेरै एकदमै सफल त नभनौँ, रिलेटिभली पनि पहिलाका प्रधानमन्त्रीको कालहरू चाहिँ सधैँभरि कन्ट्रोभर्सियलै थिए, कन्ट्रोभर्सियल थिए। अब यसपालि उहाँले जस्टिफाइड, उहाँ चाहिँ साँच्चीकै एउटा मुलुकको पक्षमा एउटा बलियो छिमेकी जसको राजनीतिक प्रभाव सधैँ रहिरह्यो र हामी उसको चाहिँ स्फियर अफ इन्फ्लुएन्सको पात्र मात्रै बनिरहौँ भन्ने एउटा चाहिँ हामी कहाँ चाहिँ व्यापक होइन एउटा जनमानसमा समेत एउटा प्रभाव छ। त्यसलाई चिर्ने हिसाबले शेरबहादुर देउवा पनि साँच्चीकै बिपी कोइरालाको चेलै रहेछन् कि त हो भन्ने खालको चाहिँ एउटा मेसेज दिने अवसर चाहिँ मलाई छ। कमजोर चाहिँ म भन्दिनँ होइन। अब त्यो मेसेज दिन सक्ने, अब म एक्नोलेज गर्ने, उहाँहरूलाई कृतज्ञता गर्ने र आगामी लिडरसिपको कन्टिन्युटीको लागि पनि तपाईँहरूको सहयोग साथ चाहिन्छ। त्यसकारण भनेर चाहिँ अलिक बढी नै सबमिसिभ हुने कि
अब एउटा देशको स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री र एउटा नेपाली जनमानसमा एउटा पुस्तामा चाहिँ फरक खालको मेसेज दिन्छु, नेपालको चाहिँ स्ट्यान्ड पोइन्ट अथवा एउटा आफ्नो एउटा खास नेपालको चाहिँ पहिचानको हिसाबले चाहिँ प्रस्तुत हुन्छु भन्ने कुरा चाहिँ उहाँको व्यक्तिगत उसमा भर पर्छ, मेरो व्यक्तित्वमा भर पर्छ। त्यसकारण कमजोर चाहिँ होइन, फरक परिवेशमा पनि हाम्रा मान्छेहरूले, हाम्रा लिडरसिपले चाहिँ त्यो जस्टिफाइड गरेको अवस्था छ, भूमिका खेलेको हुनाले त्यसलाई मनन गर्नु पर्यो उहाँले, आफ्नो इतिहासलाई पनि सम्झ। अब यो बताइदिनुहोस् त, जो नयाँ प्रधानमन्त्री हुन्छ नि यो देशको, निरन्तर त्यहाँ दिल्ली जाने परम्परा रहिआएको छ, यसलाई ब्रेक गर्नु ठिक हुन सक्थ्यो कि सक्दैन थियो, अर्थात् यो के जरुरी छ कि छैन? एक नम्बर 2, यो हाम्रा परराष्ट्र मन्त्रीजीको जुन अवधारणा आयो नि दुई छिमेकी देशहरूको तनावका बारेमा, यो अवधारणालाई कसरी हेरिनुपर्छ? ब्रेक भनेर चाहिँ हामी मलाई लाग्छ अब हाम्रो अहिलेसम्मको प्रचलन चाहिँ प्रधानमन्त्री भएपछि अब एक हिसाबले अब सद्भाव भ्रमणको रूपमा दक्षिणै जाने चलन छ। अब त्यो के अर्थ लाग्छ? त्यो निरन्तर सद्भाव भ्रमणको रूपमा त्यो दक्षिण गइहाल्नु पर्ने एउटा चाहिँ सामन्तवादी राज्य व्यवस्थाको हिसाबले हेर्दा हामीले हिजो टिबेटसँग जुन सन्धि गर्थ्यौँ, सन्धि गर्दा टिबेटले वर्षको 10,000 चाँदीका मोहर हामीलाई बुझाउँथ्यो। अब त्यो हिसाबको चाहिँ फ्युडल रेजिमको चरित्र, सामन्ती शासन प्रणालीको चरित्रको आधारमा हेर्ने हो भने यो एक हिसाबले इट्स नट बेस्ड अन इक्वालिटी भन्ने हो। दाम चढाउन जाने भन्छौँ नि हामी, एकाले प्लिज गर्न म आएँ है, अब यो चाहिँ अब आगामी दिनमा यहाँको सहयोग अपेक्षा गर्दछु भन्ने हिसाबले गएको बुझिन्छ। तर त्यसलाई चाहिँ मैले कुन अर्थमा व्याख्या अलिकति यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु भनेदेखि, खास गरी हामीले हाम्रा मुद्दाहरू स्थापित गर्न सक्यौँ र हामीले साँच्चीकै एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र एउटा राष्ट्रको रूपमा खेल्नुपर्ने भूमिकाबाट चुकेनौँ भने ब्रेक गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो भू राजनीति जुन अवस्थामा हामी छौँ त्यस हिसाबले चाहिँ त्यो परम्परालाई ब्रेक गर्दा धेरै ठुलो रेभोल्युसनरी भइने, एकदमै क्रान्तिकारी भइने भन्ने सतहमा आवरणमा त्यो पनि होइन। तर त्यो भ्रमणमा कति चाहिँ हामीले आफ्नो मुद्दा स्थापित गर्न सक्यौँ, कति चाहिँ हामीले गुमाउने, त निरन्तर गुमाउने अभियान चाहिँ यो जारी रह्यो धेरै समयमा। त्यसले गर्दा रेसिप्रोकल पनि हुँदैन। उताबाट चाहिँ 20 वर्षमा एकपल्ट आउने चलन छ, हामी चाहिँ 6 महिनामा फेर्ने 9 महिनामा फेर्ने चाहिँ सम्झौता गर्छौँ यहाँ। तर 9 महिनामा फेर्दा पनि जानैपर्छ भन्ने, त्यो बिना एजेन्डा जानुपर्छ भन्ने होइन, जाँदा एकदमै क्रान्तिकारी भइन्छ भन्ने पनि होइन। र मुख्य कुरा चाहिँ जाँदाखेरि मुद्दा स्थापित गर्न सक्नु पर्यो र आफ्नो स्वतन्त्र राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियतले खेल्नुपर्ने भूमिका चाहिँ चुकिनु भएन। ती कुरा चाहिँ एकदमै यो हिसाबले हेर्नुपर्छ भन्ने थियो। अब अर्को यहाँले चाहिँ हाम्रा परराष्ट्र मन्त्रीको छिमेकी देशको तनावको अवधारणा बोल्नुभयो, मलाई लाग्छ परराष्ट्र मन्त्रीले बोलेको कुरालाई एक हिसाबले सकारात्मक ढङ्गले लिनुपर्छ र त्यो लिएको कुरामा प्रतिक्रियाहरू नेगेटिभ पनि आए। अलि दक्षिणतर्फबाट नेपाल जान्ने भन्नेहरू र केही नेपालभित्रै बस्नेहरू पनि छन् दक्षिणतर्फकै भनौँ न बारेमा अलि विज्ञहरूले उहाँहरूको भनाइमा चाहिँ अफकोर्स अलिकति यो चाइनिजहरूबाट चाहिँ बढी प्रभावित भयो कि भन्ने कुराहरू पनि बेलामा कहाँ सुनियो। तर जुन नेपालले तटस्थता कायम गर्नु पर्थ्यो त्यो कुरा अफिसियल्ली परराष्ट्र मन्त्रीले बाहिर ल्याउनु भएको छ। त्यो कुरा मेरो व्यक्तिगत धारणा भनेको त्यसलाई कायम गरिनुपर्छ, त्यसमा तलमाथि हुनु हुँदैन। र त्यसको अर्थ भनेको हामी भारत विरोधी पनि होइनौँ र त्यसको अर्थ हामी प्रो चाइनिज पनि होइनौँ। हामी कहिले पनि त्यो दुवैको विरोधी हुन सक्दैनौँ। हाम्रो यो भू राजनीतिक अवस्थाले गर्दा हामी दुवैसँग यही कुरामा पनि कतिले चित्त दुखाउँछन् कि इक्वि डिस्टेन्स समदूरीको सम्बन्ध हुनै सक्दैन भन्ने प्रवृत्ति पनि छ हामी कहाँ। किन हुन सक्दैन? यद्यपि हाम्रो ट्रान्ज्याक्सन दक्षिणतर्फ बढी छ, त्यसो हुँदाहुँदै पनि आखिर त्यो व्यापार तथा पारवहन सन्धि उत्तरतर्फ हामीले गरिसकेका छौँ। त्यो प्रोटोकल बनाएर हामीले लागू गऱ्यौँ भने उत्तरतर्फ पनि त त्यतिकै ट्रान्ज्याक्सन हुनसक्छ नि त। हाम्रो कनेक्टिभिटीका कुराहरू छन्, त्यसले गर्दा समदूरी नै हो। र कसैलाई चाहिँ नेपालको तर्फबाट चाहिँ दक्षिणलाई पनि उत्तरलाई पनि आघात पुग्ने
उनीहरूको सुरक्षामा चासोमा उनीहरूको राष्ट्रिय स्वार्थमा चाहिँ आघात पुग्ने काम हामी गर्न सक्दैनौँ र हुनु पनि हुँदैन। तर तटस्थता भनेको चाहिँ त्यो मलाई लाग्छ नेपालले एकदमै निरन्तर कायम गरिरहनु पर्ने परराष्ट्र नीतिको आधारभूत चरित्र हो भन्ने लाग्छ। यो नेपालको पछिल्लो विकास भएको विभिन्न घटनाक्रमसँगै राजनीतिक आर्थिक सामाजिक विविध खाले घटनाक्रमसँगै काहीँ न काहीँ बाह्य पक्षहरू हिजो बाह्य तागतको हामी कुरा गर्छौँ नि हिजोको दिनमा भन्दा बढ्ता प्रिभेल गर्न थाल्यो। उत्तर हिजोको दिनमा जुन ढङ्गले थियो अलि काहीँ न काहीँ यसो भूमिका जस्तो भूमिका कम राख्दथ्यो अहिले क्रियाशील रूपमा फ्रन्टमै देखिन थाल्यो। यसले दक्षिण पनि काहीँ न काहीँ तनाव छ। पश्चिमाहरूको क्रियाशीलता उत्तरका लागि अलि सङ्कटको रूपमा यसरी हेरिराखिया रहेछ। हाम्रो वास्तवमा व्यवहारिक हिसाबले हेर्दा सबै कारणले दक्षिणतिर पिपुल टु पिपुल रिलेसन परम्परागत धर्म सामाजिक अनेकौँ कारणले विशेष खालकै सम्बन्ध छ दक्षिणतिर, यो कटु सत्य हो। तर त्यसका बावजुद पनि नेपालको भूमिमा कता कता त्यो दक्षिणप्रति नकारात्मक धारणा हिजोको भन्दा बढेर गएको, भलै हरेक परिवर्तनमा उनीहरूले अहम भूमिका निर्वाह गरेको र काहीँ न काहीँ लगानी पनि बढाएको त्यस्तो देखिन्छ। यो के कारण हुन सक्छ र नेपालको आन्तरिक जुन भूमि नेपालको भूमि छ यो भूमिमा उत्तर दक्षिण पश्चिमहरूको यो खालको बढोत्तरी यसलाई कुन रूपमा बुझिनुपर्छ? के को उपजको रूपमा बुझ्ने? यो शीत युद्धको अन्त्यपछि विश्वव्यापीकरण ग्लोबलाइजेसन भन्छ नि, विश्वव्यापीकरण भनेको चाहिँ पश्चिमी उदार लोकतान्त्रिक मूल्य प्रणालीहरू बजारमुखी अर्थतन्त्र त्यो संस्कृति यसको प्रभाव चाहिँ संसारभर खास गरी विश्व ब्याङ्क एसियाली विकास ब्याङ्क IMF अब युनाइटेड नेसनकै कुरा अमेरिकन लोकतन्त्र उदार लोकतन्त्रका कुराहरू मूल्य मान्यताहरू यो चाहिँ विश्वव्यापीकरण हुने क्रममा एउटा मुलुक चाहिँ अन्तर्निर्भरताको दिशातर्फ त्यसकारणले हाम्रो मुलुक मात्रै होइन संसारका अरू कैयौँ मुलुकहरू पनि अन्तर्निर्भरतातर्फ उन्मुख भएको कारणले गर्दा हामी कहाँ अलि बाह्य चासो चाहिँ पहिलाको भन्दा बढेर गएको एउटा कारण त्यो हो। दोस्रो यहाँले जुन चीनको कुरा गर्नुभयो चीन चाहिँ 90s सम्म अथवा अर्ली 2000 सम्म चीन चाहिँ ग्लोबल पावरको रूपमा अथवा रिजनल स्ट्याब्लिस पावरको रूपमा हुन त चीन 1945 देखि नै संयुक्त राष्ट्रसङ्घको स्थायी सुरक्षा परिषदको स्थायी सदस्य छ, तैपनि उसको आर्थिक जुन हैसियत बढेर गयो त्यो हैसियतको कारणले गर्दा चीनले चाहिँ आफ्नो छिमेकमा मलाई लाग्छ नजरअन्दाज गरेर बसिरहने स्थिति उसलाई ग्लोबल पावर हुनको लागि पनि अलिक बढी ल्याटिन अमेरिकामा अफ्रिकामा नम्बर 1 छ चीन। अहिले ल्याटिन अमेरिकाको नम्बर 1 डोनर चीन हो, अफ्रिकामा नम्बर 1 इङ्गेजमेन्ट चीनको छ अमेरिकाको भन्दा पनि बढाउँदै लगिरहेछ। युरोपमा समेत चीनको इङ्गेजमेन्ट बढेको अवस्थामा हामी त छिमेकमा छौँ र स्ट्राटेजिक हिसाबले हामी महत्त्वपूर्ण पनि छौँ चीनको लागि बिकज अफ टिबेट पनि। त्यसले गर्दा चीनको इङ्गेजमेन्ट बढेर जानु कारण मलाई लाग्छ उसको ग्लोबल रोल अफ ग्लोबल पोलिटिक्समा उसको अन्तर्राष्ट्रिय राजनीतिमा चीनको भूमिका बढ्दै जानुको फलस्वरूप हामी कहाँ पनि अलिक बढी चीनको चासो बढेको हुनसक्छ। यद्यपि चीनको चासो पहिला पनि थियो र जहाँसम्म भारतको कुरा छ किन हामी कहाँ बढी त्यत्रो धेरै हामीसँग चीन इन्टरेक्सन छ ट्रान्ज्याक्सन छ सांस्कृतिक एक खालको चाहिँ हामी सांस्कृतिक धार्मिक हरेक हिसाबले पिपुल टु पिपुल रिलेसनसिपमा यस्तो घनिष्ठ अथवा एउटा इन्टेन्सिभ रिलेसनसिप हुँदाहुँदै पनि किन अलिकति एन्टी चाइनिज एन्टी इन्डियन फिलिङ बढ्यो भन्ने कुरामा चाहिँ मलाई लाग्छ यसमा इन्डियाकै बढी भूमिका हो भन्ने लाग्छ मलाई। हामी आफ्नो आन्तरिक राजनीतिक व्यवस्थापन गर्न पटक पटक आफै चुक्ने र धेरै कुरामा चाहिँ छिमेकीको सहयोग लिनुपर्ने एउटा घटनाक्रमबाट यहाँले सुरुमा 12 मुदेको कुरा गर्नुभयो। 1950 देखि नै हरेक राजनीतिक परिवर्तनमा भारतले सहयोग गरेका कुरालाई हामीले एक्नोलेज गर्नै पर्छ, त्यसमा दुई मत छैन। हामी भारतप्रति धन्यवाद ज्ञापन गर्नै पर्छ, तर परिवर्तन ल्याइसकेपछि त्यसको अलिकति एडभान्टेज लिन खोज्ने प्रवृत्ति पनि हो कि एउटा। अर्को हामी आफै नै बढी चाहिँ इन्डिया अलिक बढी इङ्गेज हुन्छ धेरै कुरामा। जब बढी इङ्गेज भइन्छ
त्यहाँनिर समस्या आउँछ स्वाभाविक हो। तपाईँको चाहिँ पारिवारिक कुरामा पनि सोसाइटल कुरामा पनि बढी इङ्गेज हुने व्यक्तिहरूकै बिचमा समुदायकै बिचमा समस्या आउने हो। त्यसकारण इन्डिया चाहिँ अलिक बढी आजकल भनिन्छ नि माइक्रो म्यानेजमेन्ट भन्ने हिसाबमा अब 2006 पछि अलिक बढी अझै नै धेरै इङ्गेज भएको र प्रष्टभन्दा नाकाबन्दी पनि हामीले त बेहोर्यो नि त 3-3वटा भनेपछि जब अप्ठ्यारो पारिने गरिन्छ अनि अप्ठ्यारो पार्ने प्रति एकदमै धेरै सद्भाव रहिरहन्छ भन्ने पनि होइन। त्यसकारण मलाई लाग्छ यसमा हाम्रो पनि दोष छ। हामी समाधान आफैभित्र खोज्दैनौँ, समाधान अलिक पर गएर खोज्छौँ जहिले पनि साना साना राजनीतिक घटनाक्रमहरूको पनि। अर्को कुरा चाहिँ यदि ठुलो लोकतन्त्रले चाहिँ छिमेकीलाई सहयोग गरे बापत अलि सामा ब्याज चक्रवृद्धिको दरले असुल्ने प्रवृत्ति पनि नगर्दा राम्रै हुन्छ भन्ने हो। त्यसकारण यसका दोषी चाहिँ हामी पनि दोषी छौँ र बढी इङ्गेज हुन खोज्ने प्रवृत्तिका कारणले गर्दा काउन्टर प्रोडक्टिभ हुन्छ, प्रत्युत्पादक हुन्छ। जस्तै कि नाकाबन्दीकै कुरा गरौँ र नाकाबन्दी आउँदाखेरि त हरेक नेपालीले अप्ठ्यारो महसुस गरे र त्यो अप्ठ्यारो महसुस गर्दा कसले गर्दा भन्दा भयो भन्ने क्रममा चाहिँ स्वाभाविक हिसाबले एउटा एन्टी इन्डियन फिलिङ चाहिँ यो स्टेटले प्रमोट गरे नि होइन। हामी कुनै एकाडेमिक इन्स्टिट्युटले पनि प्रमोट गर्दैन नेपालमा। कहिलेकाहीँ मैले यतिखेर पढिरहेको छु त्यो महाराज कृष्ण रसगोत्राको बायोग्राफी, उहाँले नि कतिपय ठाउँमा लेख्नु भएको छ पञ्चायत र राजाहरूले दरबारले नै एन्टी इन्डियन फिलिङलाई प्रमोट गर्यो भनेर लेख्नु भएको छ। हुनसक्छ त्यो स्ट्रेटेजिकली त्यो भयो होला, मलाई थाहा छैन। तर हामी कोही पनि सामान्य नेपालीले मलाई लाग्छ इन्डियाको विरोध गर्नुपर्छ भने खास त्यस्तो इनबर्न एकदमै बनाऊ कसैसँग त्यो मानसिकता छैन। हाम्रो एकदमै प्रायोजित हाम्रो संयन्त्रहरू पनि त्यो खालको छैन, ल्याकतै राख्दैन नेपालको इन्स्टिट्युसनहरूले। त्यसकारण परिवेशहरूले नै त्यो खालको संशय, त्यो खालको चाहिँ एउटा भावना विकसित गरिदिएको हो भन्ने लाग्छ मलाई। परिवेश सृजनाको सर्जक चाहिँ पार्टली हामी पनि छौँ र पार्टली अफकोर्स इन्डियाले पनि आफूलाई त्यो कुरा स्वीकार गर्नै पर्छ। सम्बन्ध चाहिँ कस्तो देखिन्छ त नेपाल र भारत बिचको सम्बन्ध? त्यो 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आइपुग्दा बिचमा अलिक बिग्रेको थियो, अनि अलिक सुधार हुँदै सुधार उन्मुख छ कि अब थप सुधर्ने स्थिति अथवा पुरै सुधारको अवस्थामा कहाँ प्रवेश गर्यो? यो मलाई बिग्रेको भन्ने यहाँले जुन कुरा गर्नुभयो, जब हामी आफ्नो कुरा राख्न तयार हुन्छौँ नि त्यतिखेर बिग्रेको भन्ने अर्थ लगाइन्छ भने त्यसलाई अन्यथा नलियोस्। हामी जब 1950 को सन्धिका फलाना धाराहरू यो चाहिँ नेपालको एउटा नेपाल र सर्वसत्ता सम्पन्न मुलुकको रूपमा नेपाललाई हेरिएको छैन भन्ने हो भनेदेखि त्यो सम्बन्ध बिग्रिएको। अनि नाकाबन्दी लगाउने बेलामा चाहिँ तपाईँको अब भनौँ न संविधानमा यी कुराहरू फेर्नुपर्छ भनेर छिमेकीले अथवा अन्तर्राष्ट्रिय कुनै शक्तिले भन्दा त्यो मानिएन भने बिग्रिएको भन्ने ढङ्गले बुझिनु भएन। त्यसकारण मलाई लाग्छ सम्बन्ध हाम्रो ठिकै छ, ब्यालेन्स राम्रै छ भन्नुपर्छ यसलाई। तर जब हाम्रो यहाँ लिडरसिपले अथवा हाम्रो चाहिँ मेकानिजमले संयन्त्रले हाम्रो कुरा राख्न तयार हुन्छ, समान हैसियत प्रकट हुन्छ, त्यतिखेर सम्बन्ध बिग्रेको अर्थ व्याख्या गर्ने प्रचलन चाहिँ अलिक दुःखद। त्यसकारण सम्बन्ध चाहिँ त एकदमै अनुनाश्रित छ। यो चाहिँ प्रकृतिले नै जसरी हामी बसेका छौँ त्यसकारण सम्बन्ध बिग्रिनु भनेको कल्पनै गर्न सक्दैनौँ हामी। सम्बन्ध सधैँ राम्रो हुनुपर्छ। कुरा यति मात्रै हो कि सम्बन्धको नाममा एकदमै लम्पसार भन्ने जुन राजनीतिक शब्दावली प्रयोग गरिन्छ, धेरै सबमिसिभ भएर आफ्ना मुद्दाहरूलाई आफ्नो राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर त्यो सम्बन्ध राम्रो भएको हो उत्तरसँग दक्षिणसँग भनियो भने त्यो सम्बन्धलाई राम्रो भन्न अन्तर्राष्ट्रिय सम्बन्धले कुनै सिद्धान्तले कुनै एउटा सामान्य नागरिक दृष्टिकोणबाट पनि राम्रो सम्बन्धको परिभाषामा पर्न सक्दैन। त्यसकारण हाम्रो सम्बन्ध यस्तो खराब छैन। कुरा यति मात्रै हो कि अब हाम्रो प्रधानमन्त्रीले गएर चाहिँ राम्रो नेपालको चाहिँ राष्ट्रिय स्वार्थको पक्षमा राम्रो कुरा राख्नुभयो भने चित्त बुझेन भनेदेखि त्यसलाई चाहिँ भारतीय मिडियाले भारतीय संस्थापनले यो पनि प्रो वेस्टर्न भयो अथवा प्रो चाइनिज भयो भनिदियो भने सम्बन्ध खराब भएको भन्ने ढङ्गले बुझ्नुभन्दा यदि हाम्रो प्रधानमन्त्रीले चाहिँ हाम्रो पक्षमा कुरा राखिदिनु भयो भने हामीले हाम्रो प्रधानमन्त्रीलाई राम्रो ठान्दियो भने पुग्यो। कुरा त्यति हो। अरूले राम्रो ठानिदिँदाखेरि शङ्का गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। अब म यहाँको ध्यान नै
दुई छिमेकी देश बीच जुन तनाव छ र यो तनावसँगै उत्पन्न हुन सक्ने सङ्कट र नेपालले गर्नुपर्ने तयारी कथम भन्ने मैले भाषा प्रयोग गरेँ है। कथम कदाचित दोक्लममा दुई देश युद्धमा गए भने पहिलो कुरा त युद्ध हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ? एउटा इन्टरनेसनल रिलेसनको बारेमा तपाईँ राम्रो जानकारी राख्ने हुनाले भयो भने त्यस्तो बेलामा नेपालमा आइपर्न सक्ने खतरा सङ्कट हाम्रो रुलर पक्षले र नेपाली जनताले गर्नुपर्ने पूर्व तयारी के? मैले दुईटा विषय उठाएँ। एकदमै स्पष्ट भन्नुपर्दा मैले चाहिँ दोक्लमको घटनालाई लिएर चीन र भारतको युद्ध हुने सम्भावना 5% पनि देख्दिनँ। किनभने एक त यो इस्यु बायोलेटरल होइन, खास गरी 62 को जुन लद्दाखको अरुणाचल प्रदेशका सीमाका कुराहरूलाई लिएर जो झगडा भएको थियो उनीहरूको बिचमा, यद्यपि त्यो बेला अब नाथुला पनि चालु थियो। अहिले चाहिँ यो वास्तवमा भन्दा यसमा अन्तर्राष्ट्रिय हिसाबले पनि भारत एउटा लोकतान्त्रिक मुलुक हुँदा हुँदै पनि अन्तर्राष्ट्रिय कानुनको लोकतान्त्रिक मुलुकको हिसाबले चाहिँ अन्तर्राष्ट्रिय कानुनको सबभन्दा ठुलो परिपालक हुनुपर्छ भारत नैतिक हिसाबले। तर यो मामलामा भारतमा चाहिँ अलिकति भुटानको टेरिटोरियल इन्टिग्रिटीको जोगाइदिनलाई भारतले अब चीनसँग चाहिँ अलिकति भारतमा राष्ट्रवादको झन्डा अलिकति फहराउने अथवा भारतीय नागरिकमा यो रेजिम यो पोलिटिकल लिडरसिप चाहिँ राष्ट्रवादी छ भन्ने एउटा छनक दिनलाई मात्रै यो प्रयत्न गरेको हो भन्ने लाग्छ मलाई। होइन भने दिस इज बायोलेटरल इस्यु बिट्विन भुटान एन्ड चाइना। भुटान र चाइनाको इस्यु हो यो। यसमा भारतले चाहिँ त यसको त बाई प्रडक्ट न हो। यदि चाइनाले त्यहाँसम्म बाटो खन्यो, कनेक्टिभिटीको चाहिँ चाइनिज चाहिँ ओबिओआरको प्रोजेक्ट अन्तर्गत त्यहाँसम्म आयो भने यसको सिक्युरिटी इम्प्लिकेसन हुन्छ नि, सुरक्षामा भारतको सुरक्षामा चाहिँ खतरा उत्पन्न हुनसक्छ भन्ने हिसाबले मात्रै। तर स्ट्यान्ड अफ नै भएर बोर्डरमै गएर भारत जसरी बसिरहेको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको हिसाबले भारत कमजोर भन्ने कुरा भारतलाई नै थाहा छ। त्यो कुरा एउटा। अर्को कुरा यो भुटान र चीनको इस्यु भएको हुनाले भोलि युद्ध नै भयो भने पनि हुनसक्छ अमेरिकाले पनि त एक दुईवटा कुरा आइसक्यो बा यो सबै कुरा गरेर मिलाऊ है भनेर। होइन भनेदेखि अमेरिकाले यसलाई भारतलाई इन्स्टिगेट गर्न सक्छ यस मामलामा स्ट्राटेजिक पार्टनरसिपको हिसाबले। त्यसकारण दुईटा मेजर पोइन्टमा भारत चाहिँ कमजोर छ। अर्को कुरा प्रोबेबली दे क्यान अफोर्ड द वोर, युद्ध अफोर्ड गर्नु पनि गाह्रो छ। अर्को कुरा चीनलाई चाहिँ अमेरिकासँग टक्कर लिन खोजिरहेको चीनले जो 62 मै भारतलाई हराइसकेको थियो, फेरि भारतसँग युद्ध जितेर अथवा हारेर उसले अन्तर्राष्ट्रिय छवि घट्दा पनि घट्दैन बढ्दा पनि बढ्दैन उसको। किन घट्दैन भने 62 मै थुप्रै नराम्रोसँग उसले भारतलाई हराइसकेको थियो। त्यो बेलाको एकदमै भर्खरको चाहिँ कम्युनिस्ट चाइनाले अब त्यो मोरलको हिसाबले मनोबल भन्छ नि हाम्रो युद्धमा मनोबलको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दा अमेरिकासँग टक्कर लिइरहेको चीन भारतसँग लडेर आफ्नो चाहिँ मलाई लाग्छ त्यो स्ट्रेन्थलाई कमजोर बनाउने उसको नि स्ट्रेटेजिक त्यो छैन होला। त्यसकारण युद्ध हुने सम्भावना एकदमै न्यून छ र मलाई लाग्छ 5% पनि छैन भन्ने लाग्छ। र ढिलो चाँडो भारत चाहिँ त्यो जहाँ भारतले आफ्नो सेनाहरू राखेको छ लार्जली विदिन फ्यु विक्स भारत चाहिँ त्योबाट हट्ने प्रबल सम्भावना छ। किनभने त्यो मैले अघि नै भने यो बायोलेटरल इस्यु भएको हुनाले भारत यसमा कमजोर मानिएको छ। त्यो भारतीय विज्ञहरूको पनि त्यो तर्क बेला बेलामा सुनिन्छ र अन्तर्राष्ट्रिय कानुन अनुसार प्रष्ट भन्नुपर्दा चाहिँ यो मामलामा चाहिँ युद्ध यस कारणले हुन सक्दैन कि भारतको स्ट्यान्ड पोइन्ट पनि कमजोर छ र चीन पनि यो युद्धमा इन्गेज हुन चाहिँ मलाई लाग्छ एकदमै बेजिङले यो युद्धलाई धेरै ठुलो महत्त्वको रूपमा इन्गेज भएर भारतलाई हराउँदाखेरि चीनको चाहिँ पावर इस्टाब्लिस हुने र हुने पनि त्यो देखिँदैन किनभने अलरेडी सी हेज प्रुभन हर क्रेडेन्सियल। अर्को कुरा हाम्रो भूमिका भनेको त मैले सुरुमै नै यहाँलाई सेयर गरेँ। हामी 62 मा इन्डिया र चाइनाको जुन युद्ध भयो 38-39,000 स्क्वायर किलोमिटर जमिन चीनले भारतको चाहिँ सब्जुगेट गर्यो, कब्जा गर्यो। त्यो कुरा भारतले अहिलेसम्म स्वीकार गरिसक्यो। अर्को कुरा 65 मा पाकिस्तान र चीनको बिचमा इन्डियाको बिचमा वार भयो। हामी चाहिँ 1950 को सन्धिको प्रावधान अनुसार नेपालले चाहिँ भारतलाई समर्थन गर्नु पर्थ्यो। यसबारे फेरि मैले त्यो महाराज कृष्ण रसकोत्रालाई कोट गर्न चाहन्छु। उहाँले चाहिँ
मान्छेहरू र देश भनेको साँच्चीकै सुख पर्दा 100जना साथी बढ्छन्, दुःख पर्दा चाहिँ भएको साथी पनि टुट्ने रहेछ भनेर उहाँले एउटा सेन्टेन्स लेख्नु भएको छ। 65 को वारको बेला पाकिस्तान र इन्डियाको वार हुँदा नेपाल चुसँग बोलेन भन्ने सन्दर्भमा यस अर्थमा उहाँको चिन्ता बिइङ अ गुड नेबर फ्रेन्ड हामीले उहाँको चिन्तालाई सम्मान गर्ने, तर हाम्रो चिन्ता त हामीले गर्नु पऱ्यो नि त। हामीले हाम्रो चिन्ता धेरै भारतको चिनको गर्न थाल्यौँ भने त हाम्रो चिन्ता त उनीहरूले गर्दैन। त्यसकारण हाम्रो चिन्ता दोक्लममा केही गरी युद्ध भइहाल्यो भने मलाई लाग्छ युद्ध हुँदैन। आइएम स्योर 100%, 95 भनौँ, 100 नभनौँ। र यदि युद्ध भइहाल्यो भने पनि हामीले पुरानै हाम्रो नीति, हामी चुपचाप तटस्थ भएर बस्ने भन्दा विकल्प अर्को छैन। र सिक्ने कथम यहाँले प्रयोग गरेको शब्द सिक्ने कुरा भनेको हाम्रा पनि त्यस्ता पोइन्टहरू छन्। हाम्रो पनि लिपु लेक छ, हाम्रो पनि कालो पानी छ। त्यहाँनिर भोलि भुटान जस्तै भुटानको दोक्लममा भारतीय सेना आएर चीनसँग चाहिँ कन्फ्रन्ट गर्ने गरी स्ट्यान्ड अफ भएको जस्तै हाम्रो काला पानीमा, हाम्रो लिपु लेकमा इदर फ्रम चाइना अर फ्रम इन्डियाबाट आएर बस्यो भने के गर्ने भन्ने कुराको होमवर्क चाहिँ अब हामी त्यति धेरै दूरदर्शी छैनौँ। अब हाम्रो त धर्म संस्कारले नै के भन्छ, जे पर्ला टर्ला भन्ने छ नि हाम्रो त्यो फ्याटलिजम भन्छ कि भाग्यवादमा विश्वास गर्ने, भोलि परेपछि टर्छ भन्ने देखा जाएगा। त्यस कारणले मलाई लाग्छ यो गम्भीरतापूर्वक आन्तरिक रूपमा बहस चाहिँ केही न केही हुनुपर्छ। भोलि यस्तो दोक्लम इज अलमोस्ट भेरी इक्वल टु कालापानी एन्ड लिपुलेक। यो खालको कुरामा हामी भोलि कतिको भुटानकै जत्तिकै डिप्लोमेटिक चातुर्यता देखाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि शङ्का लाग्छ कहिलेकाहीँ। भुटानको यस बेलाको मौनतालाई चाहिँ कसरी हेर्ने? इन्सर्टमा बताइदिनु। तपाईँसँग म 3वटा विषय, म कार्यक्रमको अन्तिमतिर आएको छु कि 3वटा विषयलाई सोध्नु छ। भुटानको मौनता र भारत ब्याक हुनु पर्यो भने नरेन्द्र मोदीको जुन खालको व्यक्तित्व अन्तर्राष्ट्रिय स्तरमा भारतमै पनि जवाहरलाल नेहरूसँग दाँच्न थालिएको छ, उनको भन्दा बढ्ता पपुलारिटीको पनि मानिस कुरा गर्न थालेका छन्। त्यस्तो बेलामा नरेन्द्र मोदीलाई के ड्यामेज हुन्छ? यो दुईटा विषयलाई मैले यस्तो कुरा अब कस्तो भने नि 62 को वारमा नेहरू वान अफ द प्रोमिनेन्ट ग्लोबल लिडर्स उहाँ इन्डियाको मात्रै होइन बौद्धिक हिसाबले भन्दा, र एउटा इन्डिपेन्डेन्स मुभमेन्टबाट इस्टाब्लिस भएको मान्छे पनि। तर अब नेहरूले समेत 62 को वारमा एक खाले सेटब्याक खानु पर्यो। त्यसकारण कुनै पनि राजनीतिमा त्यो घमण्ड चाहिँ न सी जिनपिङमा, न नेहरूमा, न चाहिँ उसमा के अरे मोदीमा हुनुपर्छ भन्ने लाग्दैन मलाई। त्यसकारण अब यो चाहिँ स्ट्राटेजिकल्ली डिप्लोमेटिकल्ली यसलाई चाहिँ ट्याकल गर्नुपर्छ। त्यसकारण यो ब्याक हुँदा बित्तिकै मोदीको इमेज डिटोरिएट भयो भन्ने ढङ्गले बुझेर त्यहाँ स्ट्यान्ड अफलाई चाहिँ किपअप गरियो, त्यसलाई कायम राखियो भनेदेखि मलाई लाग्छ त्यो त्यति भारतलाई फाइदा हुन्छ भन्ने लाग्दैन मलाई। र त्यो बिस्तारै त्यो एउटा चाहिँ बाटो चाहिँ खोजिँदैछ, त्यहाँ एउटा बाटो खोजिँदैछ। त्यो खोजेर चाहिँ फेस सेभिङको बाटो, मलाई लाग्छ त्यसले धेरै घाटा भन्दा पनि डिप्लोमेटिकली डिल गर्यो भनेर पोजिटिभै होला रिपोर्टको अन्ततः त्यहाँ प्रवेश गर्छ भन्ने लाग्छ। फेस सेभिङको बाटो खोजिरहेको अवस्था। अनि भुटानको मौनता, मलाई लाग्छ भुटान चाहिँ डिप्लोमेटिकली सिज भेरी स्मार्ट मेरो बुझाइमा। 1949 को जुन सन्धि थियो भारतसँग, हाम्रो जस्तो 1950 को जस्तो ट्रिटी, जसमा चाहिँ भारतले सुरक्षा र परराष्ट्र सम्बन्ध भारतले हेर्ने भन्ने थियो, त्यसलाई उसले चाहिँ कूटनीतिक चातुर्यताका कारणले 2007 मा फेर्न सफल भयो। सिद्धान्त त भुटानको सरहदमा भूमिमा भारतीय सेना बस्न पाउने प्रावधान 2007 को परिवर्तित सन्धिले दिएको छैन। खालि तालिमको नाममा अहिले भारतीय सैनिकहरू भुटानभित्र छन्। अब भुटानले एउटा डिप्लोमेटिक नोट चाइनालाई दिएको छ, र अब इङ्गेज कन्फ्रन्ट डिरेक्टली गर्न सक्ने भुटानको अवस्था छैन। त्यसले गर्दा अब इम्प्लाइड हुन्छ नि, बुझिने गरी, नदेखिने गरी, बुझिने गरी भुटानको तर्फबाट भारत इङ्गेज भएकै हो, त्यसमा दुई मतै छैन। त्यसले गर्दा भुटानले त्यो अपनाएको चाहिँ मलाई लाग्छ डिप्लोमेटिक स्ट्राटेजी चाहिँ त्यति सकारात्मकै मान्नुपर्छ मलाई त त्यस्तो लाग्छ। किनभने अफकोर्स भुटान चाहिँ भारतको एउटा प्रोटेक्टोरेट राज्य हो, संरक्षकत्वमा भएको मुलुक हो। त्यसले गर्दा
उसले चाहिँ बुझिने गरी इम्प्लाइड रूपमा चाहिँ अन बिहाफ अफ भुटान भारत बोलेकै छ। सिमानामा गएर चाहिँ उसको चाहिँ सेनाहरू स्ट्यान्ड अफ भएकै छ र डिप्लोमेटिक हिसाबले उसले डिप्लोमेटिक नोट चाइनालाई दिएकै छ। त्यसले गर्दाखेरि भुटानको भूमिका जत्तिकै ऐन मौकामा हाम्रो पनि भूमिका ठाउँ ठाउँमा हामी बरु भुटानसँगै डिप्लोमेटिक डिलमा चुक्छौँ कहिलेकाहीँ। भारतसँग धेरै पटक 1950 को सन्धि अहिलेसम्म यो फेर्ने भनेर कुरा गर्न हिम्मत गरिरहेको अवस्था छैन। प्रबुद्ध समूह बनाएर के गरेर गर्नुपर्ने छ, तर भुटानले त त्यो गर्यो नि त। बरु हामीले पो सिक्नुपर्ने जस्तो रहेछ होइन। हाम्रा खास गरी कूटनीतिवृत्तका रुलरहरूले यो चाहिँ ख्याल गर्नु पर्यो, समग्र शासकहरूले। म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा विषय चाहिँ मैले जोड्न चाहेको, प्रारम्भ पनि मैले बताएको थिएँ। उत्तर कोरिया र अमेरिका बिचको यो तनाव, रुसको मौनता, चीन काहीँ न काहीँ यसो काहीँ विषयलाई उठान गर्छ फेरि मौन रहन्छ। यो समग्र अवस्था हेर्दाखेरि कतिपय मानिस, एउटा नर्मल मानिसले यही फेरि तेस्रो विश्वयुद्धतर्फ उन्मुख हुन लाग्या हो कि क्या हो भनेर यसरी पनि मानिस हेरिरहेछन्। यो विषयलाई चाहिँ कसरी हेर्ने, इन सर्टमा मात्रै बताइदिनुहोस् कृपया। संक्षिप्त भन्नुपर्दा विश्व राजनीतिक यो शक्ति सम्बन्धहरू परिवर्तन भएको अवस्था, जस्तो कि कोल्ड वारको बेलाको रसिया र चाहिँ अमेरिकाको जस्तो अहिले पछिल्लो समयमा चाहिँ विश्व राजनीतिक सम्बन्धहरू चाहिँ शक्ति सम्बन्धहरू भनेको चाहिँ चीन र अमेरिकाको बिचमा एउटा प्रतिस्पर्धिता देखिएको छ। र सँगसँगै चाहिँ रसिया पनि स्टिल म एउटा न्युक्लियर पावर हो, मिलिटरीली आई एम स्टिल स्ट्रङ भन्ने उपस्थिति ठाउँ ठाउँमा सिरियाको मामलामा, अरू अन्तर्राष्ट्रिय मामलाहरूमा चाहिँ रसियाले नै आफ्नो उपस्थिति देखाउँदै आएको अवस्थामा जहाँसम्म उत्तर कोरिया चाहिँ 1950 ताका चाहिँ रसिया र चाइनाले नै उत्तर कोरियालाई बचाएको र अमेरिकालाई त्यहाँबाट भगाएको अवस्था हो। त्यसकारण कोल्ड वारभरि नै उत्तर कोरियाको रक्षा कवच चाहिँ चीन नै थियो र ब्याकडोरमा चाहिँ अथवा ब्याक फोर्सको रूपमा रसिया नै हो, सोभियत युनियन नै हो। र रसिया पनि स्ट्रेटेजिकली अहिले पनि उत्तर कोरियाका धेरै हतियारहरू रसियामा बनेका हतियारहरू छन्। त्यसकारण मलाई लाग्छ यो परिवेशमा जब त्यतिखेर 80s 90s अर्ली 2000 सम्म चीन र उत्तर कोरियाको रक्षा कवच बनिरहेको थियो नि, एकदमै प्रष्ट संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदकोमा भिटोमा काउन्टर भिटो लगाएर भए पनि उत्तर कोरियाको रक्षा कवच चाहिँ चीन नै थियो। अहिले पछिल्लो घटनाहरूमा चीन मोर मार्केट इकोनोमी हो। चीन पनि अहिले चीनले पनि इन्टरनेसनल रिलेसन भनेको अहिले बजारबाट पनि निर्देशित छ। धेरै कुरा तपाईँको बजार कहाँ धेरै छ त्योसँग राजनीतिक रूपमा कुरा नमिले पनि त्यो बजार गुमाउन कसैले पनि चाहँदैन। जस्तो कि इन्डिया र भारत र चीन दुईटैको राजनीतिक प्रणाली मिल्दैन, तर बजारको हिसाबले चाहिँ सम्बन्ध डिभोर्स गर्ने स्थितिमा हिम्मतै गर्दैन। त्यसकारण नर्थ कोरियालाई चीनले त्यति धेरै गम्भीरतापूर्वक जति च्याप थियो, अहिले पछिल्लो समय सुरक्षा परिषदको जुन प्रस्ताव आयो नाकाबन्दी कडा गर्ने भन्ने, त्यसमा चीनको समर्थन कडा देखिँदैन। यति हुँदाहुँदै पनि देयर इज साउथ चाइना सी, देयर इज जापान र चाहिँ इन्डियाको पनि स्ट्राटेजिक पार्टनरसिप छ, इन्डिया र अमेरिका पनि स्ट्राटेजिक पार्टनरसिप छ। र त्यसकारण चाहिँ चीनले धेरै आफ्नो बजार गुमाई उत्तर कोरियालाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ कडा डिफेन्डर बन्ने स्थिति बिस्तारै ब्याक भएको परिवेश हुँदाहुँदै पनि अमेरिकालाई चाहिँ अलि महँगै पर्न सक्छ भन्ने आकलन अमेरिकालाई छ उत्तर कोरियामा युद्ध गर्दा। किनभने देयर इज जापान, देयर इज साउथ कोरिया। पहिला उत्तर कोरियाले त तिनलाई नै हान्छ अमेरिकालाई हान्नुभन्दा। त्यसकारण दे आर स्टिल नट अब त्यति इक्वली मिलिटरीली उत्तर कोरिया जतिको मिलिटरीली पावरफुल चाहिँ जापान पनि छैन, किनभने जापानको संविधानले नै हतियार बनाउन नदिने प्रावधान राखिएको छ। त्यसकारण आफ्नो एकदमै नजिकको एलाइहरूलाई घाटा हुन्छ पहिलो नम्बरमा। दोस्रो कुरा ब्याक इन होम अमेरिकामा पनि अमेरिकी जनताहरू युद्धको पक्षमा छैनन्। त्यसकारण त्यो दुईवटा अर्को कारण भयो। तेस्रो कारण भनेको चाहिँ वास्तवमै यो युद्ध चाहिँ दक्षिण कोरिया चाहँदैन। यहाँले सुनिरहनु भएको होला, रिसेन्टली म के दक्षिण कोरियाले विद्वानहरूसँग डिप्लोमेटहरू छन्, मेरो कुराकानी भएको थियो। दक्षिण कोरियाको राष्ट्रपतिले अफिसियली नै अमेरिकालाई हामीलाई नसोधिकन केही पनि नगर्नु भन्नुभएको छ। त्यसकारण दक्षिण कोरियाले पनि युद्ध चाहँदैन। स्टिल दे आर ट्राइङ टु लाइक युनाइट विथ नर्थ कोरिया केही अप्ठ्याराहरूका बावजुद पनि। त्यसकारण मलाई लाग्छ उत्तर कोरियामा पनि युद्ध भइहाल्छ भन्ने म यी कारणहरूले चाहिँ देख्दिनँ। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद है। धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर खड्ग केसी, त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागका प्रमुख। पछिल्लो
नेपाल सन्दर्भ र विश्व सन्दर्भका सन्दर्भमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा